दर्शक बिन्दु, बिहे भएपछि कसैलाई फाप्छ कसैलाई फाप्दैन यो त संसारको नियम नै हो। तर यहाँ दुईजना साथी बिहेकै विषयमा कुरा गर्दैछन्। के कुरा गर्दैछन् एकचोटि हेरौँ। ओहो, आनन्द के छ यार हालखबर? ठिकै छ यार, अनि तिम्रो नि? ठिकै भन्नु पर्यो यार। अनि तिमी त के हो, बिहे गरेपछि मोटा आएछौ, हेन्डसम भएछौ, बिहे फापे जस्तो छ नि त। त्यसै भन्नु पर्यो यार। अनि के छ तेरो स्वास्नीको हालखबर? ठिकै छ, भर्खरै प्लस टू सकाएर बसिरहेकी छ, अब के गरौँ भनी सोचिरहेको छु यार। अब यसो गर्दे, एउटा राम्रो केटो खोजेर बिहा गरेर पठाइदे। धत् काम पो भने त। अनि साँच्चै मैले तेरो बिहा हुने कुरा सुनिरहेको थिएँ, साँच्चै हो कि ठट्टा? तिमीले ठिक सुन्यौ यार, मेरो र मेरो गर्लफ्रेन्डको बिहे हुँदैछ। ल बधाईछ, बिहेमा त बोलाउने होला नि, तर बिहे चाहिँ कहिले? मेरो बिहे चाहिँ माघ 15 गते, मेरो गर्लफ्रेन्डको बिहे चाहिँ माघ 20 गते।